नमस्कार दर्शक बिन हार्दिक स्वागत छ तपाईहरु सम्प्रदाय राजन अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुहोस् अब सुरु गरौं आजका मुख्य समाचारबाट। क्रान्तिकारीद्वारा हेलम्बुमा 135 बोरा चामल हस्तान्तरण, सामुदायिक विद्यालयमा स्काउट एकाइ सञ्चालन गर्ने प्रधानमन्त्री ओलीको घोषणा, चितवनमा प्रहरीको गाडी दुर्घटना, एसपी सहित 6 जना घाइते, बैतडीमा पहिरोले 7 घर परिवार विस्थापित, बस्ती नै जोखिममा, बागमतीमा एमाले एकता, प्रदेशमा एकजुट भएर केन्द्रमा दबाब दिने रणनीति, निषेधाज्ञाको अवज्ञा गरी चलाएका 109 वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा, मौसमविद भन्छन् तत्काल मनसुन कमजोर हुने अवस्था छैन, पहिरोले मस्याङ्दी नदी थुनियो, चामे बजार जोखिममा, आज 27 जिल्लामा बाढीको उच्च जोखिम, रापरवामा रेखा थापाको विद्रोह के पार्टी रिटायर्डहरूको समूह मात्र हो? सबै मुख्य समाचारको विस्तृत जानकारी यसै भिडियोमा। दर्शकबिन्द अब सुरु गरौं आजको पुरा समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले स्काउटलाई सामुदायिक विद्यालयमा एउटा छुट्टै एकाइको रूपमा स्थापित गर्ने घोषणा गरेका छन्। स्काउट अभियानको विकास र विस्तार गर्न सरकारले आगामी आर्थिक वर्षभित्र देशका 13,000 सामुदायिक विद्यालयमा स्काउट एकाइ सञ्चालन गर्ने ओलीले घोषणा गरेका छन्। नेपाल स्काउटको 70 औं स्थापना दिवसको अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्दै उनले स्काउटका संगठनहरूलाई संविधान अनुकूल बनाउँदै 7 प्रदेश र 753 वटा स्थानीय पालिकामा विस्तार गरेको पनि जानकारी दिए। अन्तर्राष्ट्रिय सम्बन्धमा समेत व्यापक सुधार भई नेपाल एसिया प्रान्त क्षेत्रमा एउटा नमुना र अवलम्ब स्काउट सदस्य राष्ट्र बन्ने सफल भएको छ। ओलीले शुभकामना सन्देशमा भनेका छन्। सिन्धुपाल्चोकको बाढी पहिरोबाट प्रभावित क्षेत्र हेलम्बु गाउँपालिकामा माओवादी केन्द्र निकट अनेरा छोभ्यो। क्रान्तिकारीको केन्द्रीय टोलीले 135 बोरा चामल सहितका राहत सामग्री हस्तान्तरण गरेको छ। अध्यक्ष रञ्जित तामाङको नेतृत्वमा गएको टोलीले शुक्रबार साँझ हेलम्बु गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष छिरिङ ग्याल्बो लामा र स्थानीय नेता भरत थापा सहितको टोलीलाई राहत हस्तान्तरण गरेको हो। बाढी पीडितको निम्ति 135 बोरा चामल, 100 केजी दाल, 100 थान ब्लाङ्केट, 150 वटा सोलर लाइट, 2 रोल म्याट्रेस, 70 थान टेन्डर, विभिन्न आधारभूत स्वास्थ्य सामग्री सहितको राहत हस्तान्तरण गरेको अनिरा छोभी क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जनाए। राहत वितरण टोलीमा अध्यक्ष तामाङ, उपाध्यक्ष बस्नेत, अर्का उपाध्यक्ष तिलकराज भण्डारी, सचिव पवन कार्की, विद्यार्थी अनिरा छोभीका संयोजक सञ्जय कालदन सहितको केन्द्रीय टोली हेलम्बु पुगेको थियो। दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ। चितवनमा प्रहरीको जीप दुर्घटना हुँदा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसएसपी 6 जना घाइते भएका छन्। चितवनको नारायणगढ मुगलिङ सडक खण्डको गाईघाटमा प्रहरीको जीप दुर्घटना हुँदा एसपी ओम प्रसाद अधिकारी सहित 6 जना घाइते भएका छन्। बाढीले मुगलिनपुरमा पुर्याएको क्षतिको निरीक्षण गरेर फर्किएको एसपी अधिकारी सवार बहादुर हिजो 3472 नम्बर जीप शुक्रबार दुर्घटनामा परेको हो। प्रहरीको जीपलाई मुगलिन तर्फ जाँदै गरेको N6X6011 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा एसपी सहित 6 जना प्रहरी घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य थापाका अनुसार घाइते एसपी अधिकारीको टाउको, मुख र हातमा चोट लागेको छ। अन्य 5 जना प्रहरीको टाउको र हातमा चोट लागेको छ। घाइते सबै प्रहरीको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रकको ठक्करबाट प्रहरीको जीपको अगाडिको भागमा पूर्ण रूपमा क्षति पुगेको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ। लगातारको वर्षाका कारण बस्तीमाथिबाट पहिरो खस्दा पञ्चेश्वर गाउँपालिका 2 गैरेटोलका 7 घर परिवार विस्थापित भएका छन्। शनिबार बिहान खसेको पहिरोले स्थानीय कृष्णराम औजीको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बस्तीमाथिबाट पहिरो खसेपछि कृष्णसँगै जोखिममा रहेका अन्य 6 जना परिवार पनि विस्थापित भएका पञ्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दशरथ मंगोलाले बताउनु भयो। विस्थापित भएका परिवारलाई अहिले देवथला माविको भवनमा राखिएको छ। उहाँले भन्नुभयो, पहिरोले 7 परिवार विस्थापित भएका भए पनि मानवीय क्षति भने भएको छैन। दर्शकबिन्द अब लागौं अर्को समाचारतर्फ। दुई पक्षमा अभियोगको नेकपा एमाले बागमती प्रदेशमा भने एकजुट बनेको छ। केन्द्रीय तहदेखि स्थानीय स्तरसम्म फुटेको संघारमा पुगेको नेकपा एमालेको केपी ओली र माधव नेपाल पछि केन्द्रीय तहदेखि स्थानीय स्तरसम्मको फुटेको संघारमा पुगेको नेकपा एमालेको केपी ओली र माधव नेपाल पछि बागमती प्रदेशमा भने एकजुटका बनेको छ। प्रदेशका मुख्यमन्त्री डोरीराम पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन समेत अग्रणी भूमिका खेलेको एमालेको नेपाल पक्षले यति बेला ओली पक्षका मुख्यमन्त्री पौडेललाई संसदमा सघाइरहेको छ। केही समय अघिसम्म मुख्यमन्त्री पौडेलसँग रुष्ट बनेको एमालेको माधव पक्षले मुख्यमन्त्री पौडेललाई संसदबाट नीति तथा कार्यक्रममा बहुमतले पास गर्न सघाएको हो। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका उम्मेद्वार रामबहादुर थापा विरुद्ध मतदान गरेका माधव नेपाल पक्षका 14 सांसदलाई स्पष्टीकरण सोधेपछि थप धमी लिएको एमालेको दुई पक्षको सम्बन्ध स्पष्टीकरण फिर्ता लिएपछि सफा हुँदै गएको देखिन्छ। दर्शकबिन्द लागौं अर्को समाचारतर्फ। प्रजातन्त्र पार्टी नेत्री रेखा थापाले पार्टीको निर्णयप्रति असहमत जनाएकी छन्। केन्द्रीय विशेष समिति गठनको विषयमा प्रश्न उठाउँदै थापाले
लापरवाहमा विद्रोह गरेकी हुन्। लापरवाहका अध्यक्ष रहिए पशुपति शमशेर जबरा, प्रकाशन्द लोहनी र कमल थापाले गरेको निर्णय प्रति थापाले विमति जनाएकी हुन्। शनिबार बसेको लापरवाह बैठकले यसअघि गठन गरिएको सचिवालय कार्य व्यवस्था समिति खारेज गरेको थियो। जाजरकोटको कुसेपाटनमा हावाहुरी चल्दा 7 जना बेपत्ता भएका छन्। 6 दर्जन भन्दा बढी पशु चौपाया हावाहुरीका कारण मरेको आशंका गरिएको छ। कुसे गाउँपालिका वडा नम्बर 8 र 9 का 7 जना स्थानीय गाई भैँसी र बाख्रा लगायत पशु चौपाया पाटन छाड्न गएका बेला पाटनको जलजलाबाट बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी मधुकुमार थापाले जानकारी दिए। डीएसपी थापाका अनुसार गाई भैँसी र भेडा लगायत पशु चौपाया लिएर 11 जना गत जेठ 31 गते पाटन पुगेका थिए। उनीहरू गत मंगलबारदेखि हावाहुरीमा परेर पाटनको जलजलाबाट बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा कुसे गाउँपालिका 8 45 वर्षीय ढिलबहादुर खड्का, 28 वर्षीय चन्द्र खड्का, 25 वर्षीय विक्रम खड्का, 18 वर्षीय भविन्द्र खड्का, 10 वर्षीय धनसारा खड्का, 12 वर्षीय मेम बहादुर खड्का र कुसे नौका 40 वर्षीय कृष्ण रोकाया रहेका छन्। उनीहरू सँगै गएका 11 जना मध्ये सोही ठाउँका 24 वर्षीय भक्त बहादुर रोकाया, 10 वर्षीय ईश्वर रोकाया, 14 वर्षीय दुर्गा रोकाया र 55 वर्षीय गंगा रोकाया घर फर्किएको प्रहरीले जनाएको छ। दर्शक बिन्दु, अब लागौं अर्को समाचारतर्फ। काभ्रे पलाञ्चोकको हुल्लो गाउँपालिका 8 दोलाघाट पुरानो बजार क्षेत्रका 11 घर डुबानमा परेका छन्। केही दिनदेखि परेको अविरल वर्षाका कारण हिन्दवती र भोटेकोशी नदीमा आएको बाढीका कारण नदीमा पानीको बहाव बढेर ती घर डुबानमा परेका हुन्। घर डुबानमा परी जनप्रतिनिधि, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा डुबानमा परेका घर परिवारलाई सुरक्षित स्थानमा सार्नुका साथै सामान समेत निकालेर अन्यत्र सारिएको छ। डुबान क्षेत्रमा परेका बजार क्षेत्रको बिहिबार पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा, बागमती प्रदेश सभा सदस्य लक्ष्मण लामसाल, गाउँपालिका अध्यक्ष भूमानन्द कुमार, उपाध्यक्ष कल्पना श्रेष्ठ र प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलको नेतृत्वको टोलीले स्थलगत अनुगमन गरी डुबानबाट भएको भौतिक क्षतिको यकिन विवरण संकलन गरी जिल्ला विपद व्यवस्थापन समितिमा पेश गर्न आग्रह गरेको छ। नदी छेउमा घर भएका कारण पानी पर्न थालेदेखि 2-3 दिनदेखि यहाँका मानिस घर छाडेर बाहिर बस्दै आएका र बुधबार राति आएको ठुलो बाढीले बस्ती नै डुबानमा परेपछि सुरक्षाकर्मी, जनप्रतिनिधि र स्थानीय बासिन्दाको सहयोगमा सामान अन्यत्र सारेको पीडित सुदर्शन रायले बताए। दुबई नदीमा बाढी आएको र पछिल्लो समयमा इन्द्रवती नदीले बगर क्षेत्रमा कटान गर्दै भोटेकोशी नदीलाई धकेलेपछि जनबस्ती भएकोतिर बहाव बढेपछि घर एक तलासम्म पुरिएको छ। डुबानबाट यहाँका भिन्दा श्रेष्ठ, नानी बाबु मिजार, रामकाजी श्रेष्ठ, राजु श्रेष्ठ, सुभाष राय, रामप्यारी गिरी, दिलीप श्रेष्ठ, सुदर्शन राय, लोकदर्शन राय र श्याम बस्नेत लगायत यहाँका 11 परिवार सो ठाउँबाट अन्यत्र सरेका छन्। त्यससँगै नदीबाट दोलालघाट पुरानो बजार क्षेत्रमा टहरा बनाएर बस्दै आएका माझी समुदायको टहरा समेत डुबानमा परेको गाउँपालिका अध्यक्ष कुँवरले बताए। दर्शकबिन्द, अब लागौं अर्को समाचारतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आज विश्वासको मत लिँदैछन्। उनीहरूले विश्वासको मत प्राप्त गर्न नसके प्रदेश सभा विघटनतिर जानेछ। मुख्यमन्त्री पोखरेलले आज प्रदेश सभामा विश्वासको मत लिन लागेको प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिए। यसका लागि आज बिहान 11 बजे प्रदेश सभा बैठक बोलाएको छ। प्रदेश सभा सबैभन्दा ठुलो दलका रूपमा रहेका नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिन नसकेपछि संविधानको धारा 168 को उपधारा 5 बमोजिम पोखरेल मुख्यमन्त्री नियुक्त भएका थिए। यस उपधारा अनुसार नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उनी मुख्यमन्त्री नियुक्त भएको 7 दिनमै विश्वासको मत लिन लागेका हुन्। प्रदेश सभामा काङ्ग्रेस सदस्य दलका नेता पोखरेल, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री भएका थिए।